जागरण सभाको नाममा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पार्टी नेकपा एमालेलाई 1,00,000 जरिवाना गर्यो, जसको चर्चा अहिले सर्वत्र छ। यही विषयले सत्ताको बागडोर सम्हालिरहेको एमाले र काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाह पुनः आम्ने सामने भएका छन्। एमालेको सभा लगत्तै महानगरले जरिवानाको पत्र पठाएको थियो भने दुई दिनपछि आइतबार पार्टीको मुख्यालयमै पत्र दिन गएको थियो। नगर प्रहरीको दलबलसहित गएको महानगरको टोलीले पत्र दर्ता गर्न खोज्दा एमाले मानेन। एमाले केन्द्रीय कार्यालय सचिव विषम अधिकारीले काठमाडौँ महानगरपालिकाका प्रमुखले स्टन्टबाजी गरेको भन्दै पत्र लिन अस्वीकार गरे। यस्तो यस्तो पनि हुन्छ, कतै नपाएर प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन। मेयर जस्तो भइसक्यो मान्छेले, त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ? यो बिल्कुल स्टन्टबाजी हो, यो एकदमै बेठिक भइरहेको छ। त्यसपछि महानगरले हुलाक र इमेल मार्फत उक्त पत्र एमालेलाई पठाएको छ, तर एमाले बालिनको पत्र प्राप्त नभएको दावी गर्दै आएको छ। काठमाडौँ महानगरले जरिवाना तोकेसँगै एमालेका नेताहरू बालिनमाथि आक्रोश व्यक्त गरिरहेका छन्। महासचिव शङ्कर पोखरेलले त मेयर बालिनलाई परिचालितको संज्ञा समेत दिएका छन्। एमालेका अरू नेताहरू पनि बालिनमाथि खनिनुका साथै महानगरको जरिवाना नतिर्ने घोषणा गरिरहेका छन्। काठमाडौँ महानगरले यसरी जरिवाना तिराएको पहिलो पटक भने होइन। गत चैत 27 गते महानगरले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फोहोर गरे बापत 5,000 र आन्दोलनका क्रममा ट्राफिक आइल्याड भत्काए बापत 222.81 रुपियाँ जरिवाना तिराएको थियो। महानगरले सोमबार मात्रै सडक खनेर हिलो पारेको भन्दै काठमाडौँ महानगरपालिका 4 स्थित मानश्री मार्गमा श्वेता शाहलाई 25,000 जरिवाना तिराएको छ। त्यस्तै गत मङ्सिर 9 गते पनि महानगरले सडकमा फोहोर गरेको भन्दै 4 जनालाई जरिवाना तिराएको थियो। काठमाडौँ 9 गौशालाबाट रातोपुल जाने बाटोमा घरको ढल खुल्ला सडकमा फोहोर मैला गरे बापत ऋष्वराज पाण्डेलाई 25,000, काठमाडौँ 14 रवि भवन उकालोमा घर निर्माण गर्ने क्रममा सवारी साधनबाट माटो हिलो खसाली फोहोर गरे बापत गङ्गा रजकलाई 10,000, काठमाडौँ 14 कुलेश्वरको सडक पेटीमाथि गाडी राखी सजाउँदा फोहोर मैला गर्ने सञ्जय कुमारलाई 10,000 र काठमाडौँ 27 भोटाइटी साझा गाडी द कोहिनोर बुटिकले सडक पेटीमै फोहोर मैला फाल्ने मोहम्मद चन्दालाई 10,000 जरिवाना तिराएको थियो। त्यस्तै मङ्सिर 5 गते महानगरले बाटोमा फोहोर फालेको भन्दै सुकेधाराको होटल मेकियोरलाई 50,000 रुपियाँ जरिवाना गरेको थियो। गत कार्तिक 1 गते पनि महानगरले बुद्धमाई अस्पताल चेकोलाई फोहोर व्यवस्थापनमा लापरवाही गरेका कारण 1,00,000 रुपियाँ जरिवाना गरेको थियो। चौथो पटक अनुगमन गर्दा पनि अवस्था सुधार नभएको र सुधार गर्ने प्रयास पनि नभएको देखिएपछि महानगरले जरिवाना तिराएको हो। गत भदौ 12 गते पनि महानगरले श्रीकेश तेल उत्पादक कम्पनी सप्तऋषि आयल एन्ड कस्मेटिक इन्डस्ट्रीलाई 2,00,000 रुपियाँ जरिवाना गरेको थियो। तेलमा प्रयोग हुने कच्चा पदार्थको प्राविधिक सम्मिश्रणको विधि फर्मुलेसन रेसिपी मेथड उल्लेख गरिएको कागजात प्राप्त हुन नसकेको र कारखानामा स्ट्यान्डर्ड अपरेसन प्रोसिडियर एसओपीको अभिलेख नपाइएपछि कारवाही गरेको थियो। यसै गरी गत 30 सालमा अक्वा त्रिदेव ब्रान्डलाई उत्पादित जारको पानीमा कोलिफ्रम भेटिएपछि महानगरले 2,00,000 जरिवाना गर्ने निर्णय गरेको थियो। महानगरले आफ्नै कार्यालय भवनमा सञ्चालित नारायणी चमेना गृहलाई पनि 2,00,000 रुपियाँ जरिवाना गरेको थियो। 27 साउनमा महानगरले अनामनगरमा रहेको किम्ची रेस्टुरेन्ट एन्ड फास्टफुडलाई 2,00,000 जरिवाना गरेको थियो। सिलभित्र रहेको खानेपानीमा किरा देखिएपछि कारवाही गरिएको थियो। त्यस्तै 28 असारमा महानगरले कलङ्कीमा रहेको बर्गर हाउस एन्ड क्रन्ची फ्राइड चिकनलाई 2,00,000 जरिवाना गरेको थियो। अनलाइन मोमो अर्डर गर्ने ग्राहकलाई गन्धयुक्त अस्वस्थकर अचार पठाएको पुष्टि भएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम कारवाही गरिएको महानगरले जनाएको छ। यी त महानगरले दण्ड जरिवाना तिराएको केही उदाहरण मात्रै हुन्। पछिल्लो समय काठमाडौँ महानगर प्रशासनिक दण्ड जरिवानामा आक्रमक देखिएको छ। महानगरले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 90,67,000 रुपियाँ जरिवानाबाट उठाएको छ, जुन वार्षिक लक्ष्यको 36.27% हो। महानगरले 2,50,00,000 वार्षिक लक्ष्य राखेको छ। यसरी महानगरले सबैलाई दण्ड जरिवाना तिराइरहँदा सत्ता दल एमाले भने आफूलाई जरिवाना तिराउनु बालिनको स्टन्ट भएको आरोप लगाइरहेको छ। काठमाडौँ महानगरले आफूलाई कारवाही गर्ने कार्यविधि नै नभएको एमाले बताउने गरेको छ, जुन एमालेको दम्भ हो। तर पहिलो पटक नै 1,00,000 जरिवाना तिराउनु चाहिँ नियत बस देखिन्छ। एमालेलाई काटेको जरिवानाको पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1,00,000 रकम तोकिएको लेख्छ। सजायमा दफा 38 खण्ड क बमोजिमको कसुर गर्ने व्यक्तिलाई स्थानीय तहले पहिलो पटक भए 5,000 रुपियाँसम्म जरिवाना, दोस्रो पटक सोही कसुर गरेमा 5,000 देखि 10,000 रुपियाँसम्म जरिवाना र सोही कसुर तेस्रो वा सोभन्दा बढी पटक गरेमा प्रत्येक पटकका लागि 15,000 र क्षति बापतको रकम असुल्ने प्रावधान छ। स्थानीय तहले दफा 38 खण्ड ट ठ र त बमोजिम कसुर गर्नेलाई 50,000 देखि 1,00,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ। तर महानगरले पहिलो पटकमा एमालेलाई 1,00,000 जरिवाना तिराउनु बालिनको नियतमा प्रश्न पारेको छ। त्यसो त एमाले र बालिन बीच पहिलेदेखि नै आरोप प्रत्यारोपको सिलसिला चलिरहेको छ। यो सिलसिला कहिलेसम्म चल्छ भन्ने चाहिँ आगामी दिनले नै देखाउनेछ।